In Search of Life. स्वागत र अभिनन्दन कार्यक्रम इन सर्च अफ लाइफमा म हुँ स्वामी आनन्द विनोद. मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल. गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन मानसिक अनि आध्यात्मिक कार्यक्रम इन सर्च अफ लाइफ. तपाईँलाई थाहा छ यसको प्रकृति, यसको विधान, कि तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि आध्यात्मिक पथमा हुनुहुन्छ भने, अध्यात्मको बाटोमा हुनुहुन्छ भने, र कुनै अप्ठ्यारो आइपरेको छ भने, साधनात्मक अप्ठ्यारो है, शास्त्रीय अप्ठ्यारोको कुरो म यहाँ गरिरहेको छैन, साधनात्मक अप्ठ्यारो आइपरेको छ भने तपाईँले हामीलाई फोन गर्नुहोस्, हामी तपाईँलाई केही सहयोग गर्न सक्छौँ कि. 44176 441769 यो स्टुडियोको फोन नम्बर हो. तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ. हामी कुनै कुनै विषयमाथि चर्चा गर्छौँ. आज मेरो मस्तिष्कमा एउटा विषय सल्लाइरहेको छ. त्यो विषय हो मृत्यु. कवि शिरोमणि लेखनाथ पौडेलको काल महिमालाई म गाउने कोसिस गर्नेछु सम्झेसम्म, याद भएसम्म. र चुनावी माहौलमा छौँ. चुनाव त भयो 31 गते, अहिलेसम्म परिणामहरू आइसकेका छैनन्. अद्भुत रेड ट्यापिजम छ हरेक क्षेत्रमा, लाल फिताशाही. भोलि 9:30 होटल याकाइन यतिमा एउटा आध्यात्मिक कार्यक्रम छ. तपाईँको पनि उपस्थिति प्रार्थनीय छ होटल याकाइन यति. बिहान किर्तिपुरको चौरमा विश्व जागरण अभियानबाट आयोजित विशाल योग कार्यक्रम हुँदैछ. तपाईँ किर्तिपुरमा सुन्दै हुनुहुन्छ भने उपस्थित हुनुहोला. जीवनाथ, प्राध्यापक जीवनाथ लम्साललाई सम्पर्क राख्नुहोला. मृत्युको कुरो म गर्दै थिएँ, तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै. मलाई चाहिँ मृत्यु केही पनि लाग्दैन. मलाई चाहिँ के लाग्छ भने मृत्यु आध्यात्मिक आधार हो. यदि मृत्यु थिएन भने म आफू पनि आध्यात्मको बाटोमा हिँड्नेवाला थिइनँ, सायद कोही पनि हिँड्दैन थिए होला. त्यसकारण मृत्यु त वरदान हो, ईश्वरीय वरदान. जब म किशोर अवस्थामा थिएँ, निकटमा माता पिता हुनुहुन्थ्यो, हजुरआमाको शरीर छुट्यो एकदम आफ्नै आँखाको अगाडि, झल्यास बनाइदियो, झस्काइदियो. अद्भुत रोमाञ्चित भए त्यो हजुरआमाको मृत्युले. असाध्यै प्यार गर्नुहुन्थ्यो. कति बोलाउने कोसिस गरेँ मैले हजुरआमालाई, उहाँको पार्थिव शरीर बोलेन. भित्र एउटा किशोर मनमा गुन्जिरह्यो,
कि पिताको पनि यही हो स्थिति, माताको पनि यही स्थिति, र के मेरो पनि यही हो स्थिति? यस्तरी बिउजाइदियो, यस्तरी झस्काइदियो, अहिलेसम्म पनि म चैनसँग सुत्न सकेको छैन। एउटा गहिरो निन्द्राबाट बिउजाइदिएको छ। कोही मित्र फोनमा हुनुहुन्छ? हेलो, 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 कोही मित्र फोनमा हुनुहुन्छ त? उहाँको त रेडियो पो बजिराखेको छ नजिकै। अलिकति सतर्क भएर फोन गर्नुहोस्, बहुत महत्त्वपूर्ण कार्यक्रम हो। आज हामी मृत्युको बारेमा चर्चा गर्दैछौँ, चर्चा परिचर्चा गर्दैछौँ। म मेरो हजुरआमाको मृत्युको कुरा गर्दै थिएँ, र 2043 सालमा जब पिताजीको अलिम साधनामा लागेँ, हजुरआमाको मृत्यु पश्चात कम्मर कसेर जसरी बुद्धको कुरा आउँछ, बुद्धलाई बुढो मान्छेले झस्काइदियो, बुद्धलाई बिमारी मान्छेले झस्काइदियो, बुद्धलाई रोगी जीर्ण जरा जीर्ण मान्छेले झस्काइदियो, मलाई त मेरो हजुरआमाको मृत्युले झस्काइदियो। र जसरी एउटा साधुले आशा देखाइदियो बुद्धलाई, मलाई त त्यो त्यस किसिमको साधु पनि मैले फेला पारिनँ। अब मैले के गर्नुपर्छ? खोज्दै जाँदा, खोज बढी संसार रे साधु तुम खोजो, खोज त सद्गुरु पाएँ। खोज्दै खोज्दै जाँदा लामो अन्तरालमा 2043 सालमा पृथ्वी पिताश्रीको शरीर छुट्यौँ। म एकदमै निकट थिएँ, अत्यन्त होसमा मृत्युको अन्तिम अन्तिम अवस्थामा पिताश्री 36 घन्टा बेहोस हुनुभएको थियो। त्यो 36 घन्टा म उनको सान्निध्यमा निकटमा रहेर ध्यान गरिरहेँ। 36 घन्टा अगाडि एकदम अस्वीकृत जिन्दगी, पीडा र छटपटी युक्त चेतना, 36 घन्टाको अन्तरालमा के घट्यो? मस्त भएर उठ्नुभयो, बिउजन भयो, अनि उहाँको शरीर छुट्यो त्यसपछि, र मलाई कति पनि पीडा। कोही मित्र फोनमा हुनुहुन्छ? हेलो, अलिकति प्रश्न भएन के अरे? रामाशिष पौडेल, राधाकृष्ण पौडेल। ए राधाकृष्णजी, राधाकृष्णजी भन्नु। मेरो एउटा सानो प्रश्न थियो, जिज्ञासा थियो। भन्नुहोस् न त, के हो? ध्यान दृष्टि भन्ने र दिव्य दृष्टि भन्ने यो भ्रम हो कि यथार्थ नै हो, कसो होला? त्यो यथार्थ हो, भ्रम होइन। यो दिव्य दृष्टि, ध्यान दृष्टि भन्ने कुरा एकदमै यथार्थ कुरा हो। यो मैले तपाईँहरूलाई आश्रममा पनि ध्यान गराउने बेलामा, कति प्रवचनको बेलामा भन्ने गरेको छु नि त, होइन? एकपटक मलाई ध्यानमा बसिरहेको बेलामा अचानक बाढी गएको देखेँ, भयङ्कर ठुलो बाढी, अनि भनेको थिएँ नि मैले, होइन हो? अनि त्यो बाढीको व्याख्या गरेँ मैले, आँखा बन्द गरिकन, ध्यान दृष्टिबाट भनौँ न, तपाईँकै भाषामा दिव्य दृष्टिबाट म व्याख्या गर्दै थिएँ, अनि मेरो धर्मपत्नी सुन्दै थिइन् त्यो व्याख्यालाई। पछि हामी एक डेढ घन्टापछि ध्यानबाट तल झऱ्यौँ घरमा, चितवनको कुरा आयो, अनि तल झरेपछि टेलिभिजन खोजेर समाचार हेर्दा त्यही दृश्य आइरहेको थियो टेलिभिजनमा, जुन मैले ध्यान दृष्टिबाट देखेको थिएँ। त्यो ध्यान दृष्टि र दिव्य दृष्टि भन्ने कुरा ध्यानको गहिराईमा डुब्दै गएपछि त्यो एउटा पारलौकिक एउटा शक्तिको आगमन हरेक साधकको जिन्दगीमा हुने गर्दछ। राधाकृष्णजी, मैले धेरै पटक यो कुरालाई उल्लेख गरेको छु, र त्यस्तो कुरा, यो त एउटा सानो उदाहरण भने, धेरै पटक तपाईँ ध्यानमा आफैलाई पनि महसुस हुन्छ, तपाईँ आफै ध्यानमा डुब्दै हुनुहुन्छ, अहिले भर्खरै यात्रा सुरु गर्नुभएको छ, केही समयपछि तपाईँलाई आफैलाई आभास हुन्छ, अपेक्षा नराख्नु होला, तर आभास चाहिँ तपाईँलाई हुन्छ।
फोन गर्नुभयो, अघि पनि तपाईँले गरेको फोन हो, धन्यवाद तपाईँलाई राधाकृष्णजी, नमन। साधक हुनुहुन्थ्यो राधाकृष्ण पौडेल, हाम्रो उमेरको पाको साधकहरूमा, हाम्रो आश्रममा आउनुहुने पाका व्यक्तिहरूमा पर्नुहुन्छ, उहाँ पनि साह्रै प्यारो र गहिरो अन्तर्दृष्टि राख्ने। र म भन्दै थिएँ, जब पिताश्री मृत्युको सैयामा, मलाई कति पनि पीडा भएन, मलाई कस्तो बोध भयो भने उहाँको शरीर छुट्दैछ, उहाँले सर्पले काँचुली फेरे झैँ फेर्दै हुनुहुन्छ शरीरलाई, मृत्यु होइन लुगा फेरेको, त्यो कुराको स्पष्ट बोध भइसकेपछि अनि के को पीडा। ध्यानमा अहिले राधाकृष्णजीले सोधेछ, जब व्यक्ति चैतन्यमा आश्रित हुँदै जान्छ, चैतन्यमा स्थापित हुँदै जान्छ, अनि उसलाई कस्तो बोध हुन्छ भने, म शरीर होइन, म नाम होइन, म रूप होइन, शरीर होइन, मन होइन, विचार होइन, पञ्च विकार अचेतन मन भावना होइन, म त आत्मा हुँ। आत्मा न कहिले जन्मन्छ न कहिले मर्दछ, जन्मन्छ शरीर मर्दछ शरीर, न हान्न त हान्न माने शरीर, नैनम छिदन्ति शस्त्राणि नैनम दहति पापका। यो बोध भइसकेपछि अनि मृत्युको डर हुँदैन। त्योभन्दा अगाडिसम्म सधैँ मान्छे आज जे डर छ, मान्छेलाई जति पनि डर छ, सम्पूर्ण डर घुमाइ फिराइ मृत्युकै डर हो, सम्पूर्ण डर घुमाइ फिराइ मृत्युकै डर हो। कोही अर्को मित्र पनि फोनमा हुनुहुन्छ, फोन उठाउँ लक्ष्मण, र फोन गयो, तपाईँ अलिकति लगनशीलतापूर्वक फोन गरिदिनुहोस्, यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ, यो श्रोताको सौभाग्य पनि हो, यसो भन्नु मैले हुन्छ वा हुँदैन, रातको 10 बजे 40 वर्षको अनुभवको पोको बोकेर, 40-45 वर्षको साधनात्मक अनुभवको पोको बोकेर तपाईँलाई सहयोग गर्छु भनेर आएको हुँ म। त्यसकारण मैले शून्य श्रोता जो साधक हो उहाँको लागि सौभाग्यको क्षण पनि बन्न सक्छ यो कार्यक्रम, त्यस कारण अलिक गम्भीरतापूर्वक लिइदिनु भयो भने म पनि धन्यभागी हुने थिएँ यो कार्यक्रमलाई। र मैले एउटा कण्ठ त थिएन, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन थियो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो, थुप्रोमा उधिनी मिठो र नमिठो छुट्याई छान्दैन थियो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन थियो, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन थियो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो, लाखै औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन थियो, आँसुको दहमा नुहाउँदछ चिसो पानी रुचाउन्न थियो, सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न थियो, मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न थियो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत रुचाउन्न थियो, कालको महिमा है यो, जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न थियो, थाल्यो च्वम्म चपाउन भने आहार पाउन्न थियो, जति निल्छ उति उकेल्दछ केही पचाउन्न थियो, यही चालासित कल्प कल्प कहिले खाए अघाउन्न थियो, साहित्य सुधा निधि भन्न रुचाउँछु म यसलाई, काल महिमा कवि शिरमणि लेखनाथ पौडेलजीको, कति मार्मिक कति यथार्थ। यो कवितासँगै पहिलो व्यावसायिक विश्राममा जाने अनुमति चाहन्छु। यो अत्यन्त छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ, गोर्खा FM 93 MHz को
विशेष रात्रिकालीन आध्यात्मिक कार्यक्रम। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। कार्यक्रमको प्रकृति तपाईँलाई थाहा छ मित्र, कि तपाईँ जुनसुकै सम्प्रदायमा हुनु भए पनि हिन्दू, मुसलमान, क्रिश्चियन अथवा बुद्धिस्ट जुनसुकै सम्प्रदायमा हुनुभए पनि तपाईँ साधनाको पथमा हुनुहुन्छ भने, आध्यात्मिक पथमा हुनुहुन्छ र अप्ठ्यारो केही आइपरेको छ भने तपाईँले हामीलाई एकल फोन गर्नुहोस्। किनकि मलाई थाहा छ म त्यो अचानक हुँ जसलाई खुकुरीको चोट थाहा छ। मलाई के थाहा छ भने तपाईँको गुरु नजिक हुनुहुन्न, गुरु नजिक भए पनि भेट्न पाउनुहुन्न, तपाईँलाई एकदम अप्ठ्यारो परिरहेको छ, तपाईँलाई गाह्रो परिरहेको छ। त्यो तपाईँको मर्म बुझेर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ र तपाईँ हामीलाई 4417699 एक कल फोन गर्नुहोस्। तपाईँलाई अप्ठ्यारो परेको छ, गाह्रो परेको छ, साँगुरो परेको छ भने 4417699 तपाईँले एक कल फोन गर्नुहोस्। फोनहरू आइरहेकै छन् तर फोन अलिकति सावधानीपूर्वक गर्नुभयो भने सजिलो हुन्छ टेक्निसियनलाई पनि। र म भन्दै थिएँ भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन थियो। काललाई तपाईँले भाका गर्नुहोस्, तपाईँले भूल गर्नुहोस्, एकदम दयालु हुनुहोस्, तपाईँ क्षमाशील हुनुहोस्, क्षमाको पात्र हुनुहोस्, ममताको पोको हुनुहोस्, सन्तोषी परम सन्तोषी हुनुहोस्। त्यो उसलाई मतलब छैन, काललाई बिल्कुल मतलब छैन। हेलो हेलो हजुर गुरु नमस्कार। नमस्कार, को हो? म यता इनामगलबाट इन्द्र तामाङ बोलेको। इन्द्र तामाङ पहिला पनि सुन्नुहुन्थ्यो हामीलाई? हजुर हजुर सुन्थे, पहिला पनि सुन्नुहुन्थ्यो। अनि के गर्नु चाहिँ इन्द्रजी तपाईँ? मेरो पेसा ड्राइभिङ हो। म पहिला हो, मलाई याद आयो तपाईँले ड्राइभिङ गर्छु भन्नुहुन्थ्यो, पहिला पनि फोन गर्नुहुन्थ्यो हामीलाई, डार्क साइडमा पनि फोन गर्नुहुन्थ्यो अनि यही प्रोग्राम पनि फोन गर्नुभएको थियो जस्तो लाग्छ मलाई, हो? हजुर सर हजुर, म ड्राइभिङ गर्छु भन्नुहुन्थ्यो तपाईँले। हजुर सर हजुर। अनि आजको कुरो के छ, जिज्ञासा के छ तपाईँको? हजुर आजको जिज्ञासा के छ तपाईँको, कुरो के छ? जिज्ञासा भनेको गुरु, अब यसो अब कमाइ धमाइतिर हेरौँ। हजुर, कमाउनु त म राम्रो कमाउँछु तर जोगाउनै सक्दिनँ, अब यहाँनिर कुरो इन्द्रजीले अलिकति बुझ्नु भएन। यो कार्यक्रम, योभन्दा अगाडिको कार्यक्रममा चाहिँ त्यो कमाइ धमाइ हेर्ने हो, यो कार्यक्रममा चाहिँ तपाईँको मानसिक समस्या छ भने, आध्यात्मिक जिज्ञासा छ भने फोन गर्ने हो। यसमा कमाइ धमाइ हेर्ने चाहिँ कार्यक्रम सिद्धि, भर्खरै सिद्धि ठिकै छ, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। इन्द्र तामाङजी हुन्छ हुन्छ, फेरि सुन्नु सुन्दै गर्नुहोस् अनि तपाईँको केही कुरा मनमा उठ्यो भने फेरि फोन गर्न सक्नुहुन्छ, फोनको दैलो खुल्ला छ। इन्द्र तामाङजी हुनुहुन्थ्यो, उहाँले चाहिँ योभन्दा अगाडि ज्योतिषको कार्यक्रम आउँछ, ज्योतिषको कार्यक्रममा पनि फोन गर्नुहुन्थ्यो र हामीलाई पनि फोन गर्नुहुन्थ्यो। आज चाहिँ कन्फ्युजन भयो, ज्योतिषको कार्यक्रम हो कि मेरो कार्यक्रम हो भनेर, र अहिले चाहिँ मलाई सोध्ने प्रश्न दिमागमा थिएनन्, त्यस कारण फोन राख्नुभयो र ज्योतिषलाई सोध्ने प्रश्न चाहिँ मलाई सोध्नु भएको थियो, मसँग ज्योतिषको जवाब थिएन, अलिकति तालमेल नमिलेको हुनाले अहिले अहिले फोन राखिदिनु भयो। र मलाई, म भन्दै थिएँ विनोद खन्ना बलिउडका कलाकार असाध्य प्रिय लाग्थ्यो मलाई आफ्नो जमानामा पनि, रिमा लागु हिजो मात्रै उनले शरीर छोडिन् 58 वर्षको उमेरमा, अनि मेरी सासु आमा, आफ्नै सासु आमा पनि शरीर भर्खर छोडेको आज 6 दिन हुँदैछ। हेलो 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 हजुर, को हो? हजुर भाइ, शङ्खमुलबाट बोलिरहेछु। शङ्खमुल, नाम के होला तपाईँको? हजुर मेरो फुच्ची वर्ष राई। के के अरे नाम? फुच्ची वर्ष राई। फुच्ची? हजुर। कसो नाम त, वर्षा मात्रै भन्छु म त, नाइ पुरै भन्छु नि वर्षा।
वर्षा राई, फुच्ची वर्षा राई, ओके ओके, राम्रो रहेछ नाम. ल ल भन्नु फुच्ची, अब तपाईँको समस्या के हो? हजुर, मैले बुझिनँ कुरा. एकदम अन एयरमा अहिले सबै हजारौँ लाखौँ मान्छे सुन्दैछन् तपाईँलाई. अघि भा अघि त्यहाँ टेक्निसियन दाइले कुराकानी गर्नुभयो अनि अहिले मलाई दिन दिइसक्नुभयो उहाँले. ल यो खबर हाल खबर सोध्ने कार्यक्रम परेन. तपाईँको मानसिक समस्या छ भने, तपाईँको आध्यात्मिक जिज्ञासा छ भने, धार्मिक कुनै कुरा सोध्नु छ भने यो कार्यक्रममा सोध्ने हो. मनमा कुनै समस्या छ भने ल राखिदिनु. नामै फुच्चे, बुझ्नु भएन कुरा. कुरा बुझ्नु भएन र उहाँले हाल खबर सोध्दै हुनुहुन्थ्यो. मेरो त सधैँ हाल खबर, मस्तीमा रहने मान्छे, आनन्दमा रहने मान्छेको के हाल खबर सोध्नु र. तपाईँ कुरा बुझेर फोन गर्नुहोस् मित्र. कुरा के हो भने, हामी यो कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज, यो कार्यक्रम यो गोर्खा एफएमको जन्मदेखि नै छ. यो कार्यक्रम डार्क साइड सँगसँगै जन्मेको कार्यक्रम हो र यो कार्यक्रममा हामी आध्यात्मिक जिज्ञासा, साधना गर्ने मान्छेलाई, ध्यान गर्ने मान्छेलाई कुनै समस्या पर्यो भने त्यो ध्यानको सोल्युसन गर्नको लागि हामी यहाँ आउँछौँ रातको 9 बजे तपाईँको सहयोगको लागि. त त्यस्तो ध्यानसँग सम्बन्धित कुनै कुरा छ, मनको समस्या छ भने तपाईँले हामीलाई फोन गर्ने हो. अरू कुरा हालखबर त सोधौँला नि. आउनुहोस् न आश्रममा, मजाले हालखबरको कुराकानी गरौँला. फुच्ची वर्ष राई हुनुहुन्थ्यो भर्खरै, र म भन्दै थिएँ भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन थियो. इन्द्र देवताहरूको राजा इन्द्रैले पनि बिन्ती गरून् झुकेर पाउमा पद्मा, त्यो बिन्ती मान्दैन थियो. इन्द्र राजा, देवताको राजा इन्द्रले आएर यसलाई चाहिँ छोडिदिनु पऱ्यो भने उसले मान्नेवाला छैन. उसले ठानेपछि ठान्यो ठान्यो, उसले मान्दैन. र थुप्रोमा उधिने मिठो र नमिठो छुट्टै छन्. यो मिठो छ, यो नमिठो छ, यो मोटो छ, यो पातलो छ, यो सानो, यो ठुलो, यो बुढो, यो डल्लो, यो पुड्को, यो होचो, यो स्वाठो, त्यस्तो भन्दैन. दिन आइपुगिसकेपछि नछानिकन, नछुट्याइकन खाता जाँच्न त जाँच्छ है उसले, सबै दुरुस्त बुझ्छ है उसले. तपाईँको फोनको प्रतीक्षा गर्दै म कवि शिरोमणिको काल महिमालाई व्याख्या गर्दैछु. किनकि म भन्दै थिएँ अत्यन्त प्रियजनहरू गुमाएको छु मैले, तपाईँले पनि सायद गुमाउनु भएको छ. तपाईँले पनि गुमाउनु भएको छ भने कन्डोलेन्स भन्न सक्नुहुन्छ फोन गरेर हामीलाई. सबैलाई, सबैप्रति सहानुभूति व्यक्त गर्न सक्नुहुन्छ गत आत्माप्रति तपाईँले फोन गरेर. खाता चाहिँ जाँच्छ उसले, सबै दुरुस्त बुझ्छ, नबुझिकन चाहिँ बिर्सेर आए झुक्के छ है भन्दैन उसले. झुक्के छ भन्दैन, बिर्सेर कहिले पनि हान्दैन. राजा होस् कि रङ्क गरिब होस्, सबै समान हो उसको लागि. वैषम्य भनेको विषमता, तलमाथि गर्दैन उसले. यो राजा, यसलाई चाहिँ मान गरौँ, यसलाई चाहिँ रथ चढाएर लैजाउँ, यो चाहिँ गरिब रहेछ, यसलाई चाहिँ घिसारेर लैजाउँ भन्दैन. वैषम्य गर्दैन, विषमता गर्दैन, असमानता गर्दैन. भनेको आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर चढ्दैन थियो. बाल्यकालदेखि नै हृदयमा पसेको भावहरू हुने, एकपटक आएर टप्प टिपेर लगिसकेपछि, मिति पुगेकोलाई लगिसकेपछि, अब जति सुकै जसले टार्न खोजे पनि त्यसलाई टार्न सक्दैन. प्रिय मित्र, तपाईँको फोनको प्रतीक्षा 44-17-699 हामी अर्को व्यावसायिक विश्राममा जान्छौँ. In search of life. यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा, गोर्खा एफएम 93 MHz विशेष रात्रिकालीन आध्यात्मिक कार्यक्रम. म हुँ स्वामी आनन्द विनोद. मलाई प्रविधिमा साथ दिँदै
लक्ष्मण गौतम सुरुमै फोन आइसकेको छ. हेलो, नमन गरे गुरु. नमन, को हो? हजुर, म पर्वत साई कपनदेखि. पर्वत, पर्वत धेरै पछि अघि. हजुर, पर्वत र मेरो भेट भएको छैन अहिलेसम्म, तर पर्वतसँग चाहिँ जे होस् अब मन मिलिसकेको छ भन्नुपर्छ. हजुर हजुर. अनि आज के छ पर्वत कुराहरू? हजुर, यो एक दुईवटा यस्तो जिज्ञासाहरू यो मनमा लागिरहेको छ. धेरैवटा हरेक कार्यक्रममा राखौँ होइन, तर धेरैवटा एकैचोटि होइन, एउटा दुइटा गरेर है. हजुर, ल अहिलेलाई चाहिँ दुइटा राखौँ न. ए हुन्छ. यो जुन बोधको श्रृङ्खला छ नि, यसमा चाहिँ यो सूक्ष्म शरीरको बोध भइसकेपछि मात्र आत्मा बोध हुने हो कि, या सिधै पनि आत्मा बोध सूक्ष्म शरीर नभएर, त्यसको बोध नभएर सिधै पनि हुन सक्छ गुरु? आत्माको बोध सिधै पनि हुनसक्छ होइन. आत्माको बोध शरीरमा, सूक्ष्म शरीर मात्रै छैनन्, सप्त शरीर भनिन्छ. हाम्रो यो स्थूल शरीरभित्र सात शरीर अरू छन् होइन, तर एकैचोटि आत्माकै बोध, यो छाया, स्थूलको छाया, प्रतिछाया, प्रतिछाया, प्रतिछाया हुँदै जाने हो क्या त्यो अरू शरीरहरू. त्यो स्थूल शरीर नै हुन् ती सबै, सूक्ष्म शरीरदेखि लिएर अरू जति पनि आकाश शरीर, के शरीर भन्नेहरू छन् नि, ती सबै शरीरहरू स्थूल शरीरकै प्रतिछाया र प्रतिछाया हुन्. त्यसकारण हामी स्थूल शरीरबाट सिधै आत्माको अनुभव गर्न सक्छौँ, त्यो सबै शरीरबाट गुज्रनुपर्छ भन्ने छैन. सबै शरीरबाट गुज्रनुपर्छ भन्ने छैन, छैन, त्यो छैन. अर्को अर्को चाहिँ यो जुन साक्षी रहने कुरा आउँछ नि गुरु, यो साक्षी रहने कुरामा चाहिँ दिउँसो चाहिँ यो अलि सजिलो नै छ होइन. हामी कुनै काम गर्दाखेरि या कुनै मनमा भएको विचारहरूप्रति सजग रहन, जाग्न सक्छौँ होइन. हो हो. तर जब हामी राति सुत्छौँ नि, यो सुतिरहेको बेला चाहिँ त्यति बेला पनि साक्षी रहन सकिन्छ कि सकिँदैन जस्तो हामी. हो, बडो राम्रो राम्रो प्रश्न पर्वत, मैले बुझेँ हगि, म जवाफ दिउँ, ध्यान दिएर सुनौँ. फोनमै सुन्दा पनि हुन्छ. अब होसमा, यो हाम्रो जुन सूक्ष्म होस छ, 10% होस भनौँ यसलाई, अहिले सामान्य व्यक्तिको त्यो होसमा साक्षी हुन, द्रष्टा हुन, सजग हुन सजिलो छ. तर निन्द्रामा, सुतेको बेलामा, सुतेको बेलामा पनि होल नाइट जुन निन्द्राको अवधि हुन्छ नि, त्यो सबै अवधिलाई हामी ध्यानको अवधि, होसको अवधि, सजगताको अवधि बनाउन सक्छौँ. कसरी कसरी भने, सुत्नुभन्दा अगाडि आफ्नो कोठामा कुनै पनि इलेक्ट्रोनिक डिभाइसेसहरू नराख्नु, हात गोडा धुनु, फ्रेस हुनु, खाना खाएको 2 घन्टापछि सुत्नु होइन. बत्ती मधुरो बाले पनि हुन्छ, नबाले पनि हुन्छ, झ्याल भेन्टिलेटेड हुनु पऱ्यो हगि. अनि त्यसपछि ओछ्यानमा बस्नु, ओछ्यानमा बसेर पूर्व या उत्तरतिर फर्केर श्वास लिनु, पहिला 21 चोटि ओकार ध्वनिको उच्चारण गर्नु, ओ गरेर, ओम होइन, ओ, बुझ्यो कुरा? ओकार ध्वनि 21 चोटि ओकार ध्वनिको उच्चारण गर्नु, र ओकार ध्वनिको उच्चारण गरिसकेपछि अनि श्वास लिनु अनि रोक्नु भित्र, 21 पटक ओकार ध्वनिको उच्चारण गरिसकेपछि श्वास लिनु, भित्र रोक्नु र भन्नु, आजको होल नाइट निन्द्रा रहित मेरो हुनेछ, स्वप्ना रहित हुनेछ निदरी, मेरो निन्द्रा चाहिँ स्वप्ना रहित हुनेछ, सजग हुनेछ, म निन्द्रा, सपना आयो भने पनि सपनामा जाग्नेछु, सपनामा होसमा आउनेछु भनेर सङ्कल्प गर्नु, श्वास फ्याँकिदिनु अनि फेरि श्वास लिनु, श्वास रोक्नु अनि फेरि त्यही सङ्कल्प दोहोऱ्याउनु कि आजको निन्द्रालाई, आजको सपना, आजको रातलाई म साधनात्मक होस र सजगताको रात बनाउँछु भनेर सङ्कल्प गर्नु, 7 पटक सङ्कल्प गरेर सुत्नु, आज गर्नु, भोलि गर्नु, अनि निन्द्रा आउँदै गरेको सजग भएर वाच गर्नु क्या, बुझ्या हो? निन्द्रा आउँदैछ, तन्द्रा जाँदैछ, निन्द्रा आउँदैछ, सजगता जाँदैछ, अनि कुन बेलामा निन्द्रामा पस्यो थाहै हुँदैन कि. अनि एक दिन कस्तो हुन्छ भने, होसपूर्वक निन्द्रामा प्रवेश गर्न सक्छ, सुन्नु है पर्वत, त्यो व्यक्तिले होसपूर्वक निन्द्रामा प्रवेश गर्न सक्यो भने, सपना आयो भने पनि यो सपना हो भनेर थाहा पाउँछ. अहिले त विपनालाई नै सपना जस्तो बाँचिरहेको मान्छेहरूले सपनालाई विपना कसरी ठान्ने हगि, अहिले त्यो समस्या छ. र यो प्रयोग तपाईँले गर्न सक्नुभयो भने,
यो अहिले निन्द्रामा सपनामा सुतेको बेला को यो प्रयोगलाई तपाईँले लामो समय गर्नुभयो भने मृत्युमा पनि, मृत्यु पनि एउटा चिर निन्द्रा त हो, मृत्युमा पनि तपाईँले त्यसलाई चाहिँ बोध गर्न सक्नुहुन्छ कि म मर्दैछु, शरीर छुट्दैछ, शरीर छुट्दैछ, आत्मा निक्लिँदैछ। यो ठ्याक्कै यही प्रयोग मृत्युको बेला, मृत्यु त आज मृत्युको कुरा गर्दैछु नि म, अघि अघिदेखि सुने हो, मृत्यु त सजिलै, हाम्रो जनार्दन घिमिरेजी जानुभयो, मेरो कार्यक्रम चलाउनुहुन्थ्यो कान्तिपुरबाट, मलाई असाध्यै कस्तो कस्तो लागेको छ, उहाँ एकदमै असमयमा असामयिक निधन भएको छ उहाँको पनि, र थुप्रै थुप्रै मेरा वरिपरि हेर्दा हेर्दै थुप्रै मान्छेहरू गएका छन्, तर निन्द्रामा गएका छन् क्या, बेहोसीमा गएका छन्, मलाई त्यो चाहिँ पीडा हुन्छ। अब होसपूर्वक जान सकेदेखि कल्याण हुन्थ्यो आफ्नो, र यो प्रयोग गरौँ, अहिले धेरै ठुलो कुरा नगरौँ, यो दुईवटा कुरा मैले गरेँ, एउटा पहिलो कुरा हामीले के गर्यौँ, यो स्थूल शरीरबाट सिधै आत्माको बोध गर्न सकिन्छ, सबै शरीरबाट गुज्रनु पर्दैन, एउटा कुरा यो गरेँ मैले, र दोस्रो कुरा मैले के भने भन्दा निन्द्रामा पनि सुतेको बेलामा पनि हामी सजगता र होस र ध्यानको प्रयोग गर्न सक्छौँ। यो मैले अहिले भनेको प्रयोगलाई गरिहेरौँ, कमसेकम 3 महिना यसले केही परिणाम दिन्छ, अनि मलाई फोन गर्नु, भेट्नु नि, खै भेटेको भेट्नु पर्दैन अस्पर्वत, भेट्ने कोसिस गर्नु नि, एकपटक दिन आउला नि, हगे हुन्छ पर्वत, गहिरो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। हुन्छ पर्वतले धेरै गहिरा जिज्ञासाहरू राख्छन्, ध्यानबाट गुज्रेको हो, उनले फेसबुकमा पनि आफ्ना मन्तव्यहरू, आफ्ना अभिभाव भावनाहरू एकदम गहिरो गहिराईबाट व्यक्त गर्ने गरेको पाउँछु म, राम्रो लाग्छ। तपाईँ पनि त्यसै गरी फोन गर्नुहोस्, कुनै समस्या छ, कुनै जिज्ञासा छ भने 4477699 आश्रमको फोन नम्बर चाहिँ 4480395। तपाईँलाई आश्रम आउनु मन लाग्यो, भोलि त नआउनुहोस्, मसँग भेट हुँदैन, म भोलि किर्तिपुरको कार्यक्रममा छु, बिहान 5:30 बजीदेखि किर्तिपुरको रिस आरएनडी भवन नजिकै आउनुहोस् न, आरएनडी रिस एन्ड डेभलपमेन्ट भवन नजिकै, त्यहाँ आउनुभयो भने पत्ता लागिहाल्छ, त्यहाँ आएर कन्फ्युजन भयो भने तपाईँले फोन गर्न सक्नुहुन्छ 9855133566 9855133566 फोन गर्नुहोस् र आउन चाहनु भने आउन सक्नुहुन्छ त्यहाँ। हुन त यो मैले आधिकारिक कुरो त भनिनँ, अब मैले आफैले सिकाउने भएको हुनाले हुन्छ होला भनेर मैले भनेको हुँ, मैले आमन्त्रण गरेको हुँ। कोही मित्र फोनमा, हेलो, हेलो, हजुर, को हो? नमन, को हो? भुवन मामा। भुवन, हजुर, नै कहाँ पढ्न? अनि धेरै भयो त खै, नाकमुख देखाउँदैन हो त आजकल, चुनाव लाग्यो कि क्या? होइन, चुनाव भन्दा भाली भएर जानु पर्यो त्यस्तै। ए कहाँ कहाँ गएको? कैलाली। के को लागि? हजुर बा हुनुहुन्छ घरमा, गाउँमा। ए तिम्रो उता पो हो? हजुर, ड्याडीहरूको त पश्चिम हो नि त, पछि आएको हो नै कहाँ? हजुर। ओहो, अनि आजको जिज्ञासा के छ भुवन? जिज्ञासा बाबा, यो जुन मेन जुन हामी एकाटोलिएको पनि हजुरले पनि भन्नुहुन्थ्यो, जुन पावर अफ नाउ छ नि, जुन अब बुद्ध भगवान्ले पनि त्यही भन्नुभएको छ, कृष्ण भगवान्ले पनि त्यही भन्नुभएको छ, जो अब हजुर पनि अलिकति हजुरको पनि त्यहाँ अब त्यस्तै अब त्यही त्यही पथमै भइसिन्छ। हजुर, त्यसमा चाहिँ अब कसरी चाहिँ हामी यो नाउबाटै छिर्ने हो भन्छ, नाउबाट छिर्ने सबै त्यसबाटै खुल्छ, अब के हो त्यो, त्यसमा भएर अलिकति जिज्ञासा। त्यसमा चाहिँ हुन त मलाई अब नाउँमा बाँच्दा फेरि चाहिँ अब साँच्ची नै अब एउटा ग्रेटफुल, हजुरले जुन अङ्ग हाम्रो नौ अङ्ग ग्रेटफुलनेस फिल हुन्छ नाउँमा चाहिँ मलाई, नाउँबाट चाहिँ अब हजुरको अनुभव चाहिँ मैले अलिकति सुन्न पाएँ, मलाई अलिक सेयर सजिलो हुन्थ्यो बाबा। भनौँ। हजुर, हुन्छ बाबा, अहिले राखेर सुन्दा नि हुन्छ, हुन्छ हुन्छ, राखेर सुन्दा पनि हुन्छ। धन्यवाद। हुन्छ, धन्यवाद भुवन प्रश्नको लागि। यो मान्छेलाई कन्फ्युजन केले पारेको छ भुवन भने, यो काललाई हामीले आज कालको कुरा गर्दैछौँ, समय, काल भनेको समय पनि हो, काललाई 3 भागमा बाँडिदिएको छ, वर्तमान, भूत, वर्तमान र भविष्य भनेर। भूत, वर्तमान र भविष्यमा यो भूत र वर्तमान, भविष्यको कुनै अस्तित्व नै छैन,
यसो आफैले पनि होसपूर्वक हेर न भुवन, भूतको कुनै भूत त भूत सधैँ भूत बितेर गइसक्यो, त्यसको कहिले अस्तित्व नै छैन, भविष्य आएकै छैन। अब बाँकी रह समय भनेको एउटै एउटै समय छ, हाम्रो मस्तिष्कलाई डिभाइडेड गरिदिएको छ, हामीलाई बच्चैदेखि परापूर्व कालदेखि अनन्त कालदेखि हामीलाई यही भनिएको छ कि समय तिन भागमा बाँड्न सकिन्छ भने, एउटा चाहिँ भूत, वर्तमान र भविष्य। अब आफैले आफैलाई एनालाइसिस गरौँ, आफैले एनालाइसिस गरेर के भनौँ भने के भूतको अस्तित्व छ, के भविष्यको अस्तित्व छ भने अहिले यो नाउको अस्तित्व छ। पावर अफ नाउमा पनि त्यही कुरो भन्नुभएको छ एकाटोलीले, यो चाहिँ कस्तो मस्तिष्कमा विचार हुन् भूत र भविष्यका कुरा, विचारले भूत र भविष्य बनाएको। जब हामी ध्यान गर्दै जाँदा विचार रहित हुँदै जान्छौँ, जब हामी सजग हुँदै जान्छौँ विचार रहित हुँदै जान्छौँ, सजग हुँदै जान्छौँ विचार रहित हुँदै जान्छौँ, होसपूर्ण हुँदै जान्छौँ विचार रहित हुँदै जान्छौँ, अनि वर्तमानमा हामी बाँच्छौँ, वर्तमानमा आइपुग्छौँ। र वर्तमानमा आइपुग्नु नै यो नै मुक्ति हो, इन्लाइटेनमेन्ट। इन्लाइटेनमेन्ट भनेको अरू केही होइन, भूतमा बाँच्न छोडेर भविष्यमा बाँच्न छोडेर अहिले यो पलमा बाँच्नु, यो क्षणमा बाँच्नु। म फेरि दोहोऱ्याउँ, यो क्षणमा बाँच्ने कसरी, यो भूत र भविष्य भनेको त विचार हो, कल्पना हो, दिमागमा चलेका कुराहरू हुन्। ध्यान गर्दै गएपछि, सजग हुँदै गएपछि, होसमा आउँदै गएपछि, ध्यानले सजगता बढाउँदै लैजान्छ, अनि होसमा आउँदै गएपछि विचारहरू तिरोहित हुन थाल्छन्, त्यो कुराहरू हराउन थाल्छन्, त्यो कुराहरू मेटिन थाल्छ, दिमाग खाली हुन्छ, शून्य हुन्छ, अनि त्यो बेलामा वर्तमान मात्रै बाँकी रहन्छ। यो त मैले सैद्धान्तिक रूपमा भने, ध्यान गर्दै जाउँ विचारहरू हट्दै गएको अवस्थामा हामीले योग निन्द्रा गराउँछौँ, त्यहाँ कहाँबाट भूत र भविष्य हुन्छ, त्यहाँ त वर्तमान मात्रै हुन्छ योग निन्द्राको बेलामा, समाधिको बेलामा पनि वर्तमान मात्रै हुन्छ। त्यस कारण यो पावर अफ नाउमा त्यसमा ग्रेटफुलनेसका कुराहरू तिमीले जुन गर्यौ अघि, सबै सन्तहरूले एउटै कुरा भनेका छन् आफ्नो भाषामा, भाषा फरक होला, कवीरले गाउँले भाषामा भने होलान्, मैले म प्राध्यापक हुँ अलि शिष्ट र परिष्कृत भाषामा बोल्ने गर्छु, बुद्धले आफ्नो खालको भाषामा बोल्थे होलान्, अर्को व्यक्तिले अर्को किसिमको भाषामा, तर कुरो चाहिँ घुमाइफिर यही नै हो, वर्तमानमा बाँच्छौँ, वर्तमानमा बाँच्छौँ भन्दा पनि वर्तमानमा आउने स्थितिलाई जन्माऊ। अब अहिले दिमागमा सारा कुडा कर्कट छ पास्ट र फ्युचरको, अनि अहिले वर्तमानमा बाँचौँ भनेर ज्यान गइ सक्दैन, आफ्नो छायासँग लडेर कसरी सक्छ, मरिगै सक्दैन उसले वर्तमानमा बाँच्नको लागि। त्यस कारण वर्तमानमा बाँच नभनेर ध्यानको त्यो अवस्थालाई प्राप्त गरेर, ध्यानमा अघि पर्वतले सोधे चाहिँ त्यस्ता गहिरा गहिरा प्रयोगहरू गर्दै जाउँ, गर्दै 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 जाँदाखेरि निर्विचार हुँदै जान्छौँ हामी, निर्मेघ, निर्मल, निर्धुम, निर्विषय, निर्विकल्प हुँदै जान्छौँ हामी, अनि त्यसपछि हामी पास्टबाट फ्युचरबाट प्रेजेन्टमा आइपुग्छ, अनि प्रेजेन्टमा आउँदाखेरिको आनन्द आफै अनुभव गर्नु मैले भन्दाखेरि अपेक्षा मात्रै हुन्छ, मैले भनिदिएँ भनेदेखि मेरो अनुभव हुन्छ, तिम्रो लागि उधारो हुन्छ, उधारो कुरो हुन्छ, आफै प्रयोग गर्नु, ध्यान गर्नु, निष्कर्षमा कुरो यही हो। त्यस्तै तपाईँको पनि फोनको जिज्ञासा केही छ भने फोन गर्नुहोस् अझै। त म भन्दै थिएँ, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन थियो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर डर्दैन थियो, लाखै औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो। औषधि त्यसकै आविष्कार होस्, जति जति औषधिको आविष्कार भएको छ उति उति रोग बढिया छ, अस्त्र शस्त्र कति हात हतियारहरू छन् अहिले 21औं शताब्दीमा, तर त्यो बिल्कुल डराउँदैन। हामी जतिसुकै न्युक्लियर बमहरू बनाऊ, त्यो बिल्कुल डर, झन् खुसी पो हुन्छ मेरो लागि सहयोगी सामानहरू भनेर, मेरो लागि सहयोगी सामानहरू भनेर खुसी हुनसक्छ। ब्याधा जस्तै लुकेर हिँड्छ, देख्दैन, कसैले देखाएको छैन अहिलेसम्म, सधैँ मारेर मर्दैन त्यो, कसैले पनि काललाई आज मार्यो कालको मृत्यु भयो अरे भनेको हामीले सुनेको छैनौँ। आँसुको दहमा नुहाउँछ, उसको नुहाउने ठाउँ चाहिँ आँसुको दह, चिसो पानी रुचाउन्न त्यो, चिसो पानीमा नुहाउँदैन त्यसले, सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो, एकदम अस्थि पञ्जर जर्जर भएको शरीर र चितालाई आफ्नो सैया बनाउँछ उसले। मैलो भस्म सिवाय अङ्ग,
भरमा केही लगाउन्नथ्यो, भस्म लगाउँछ, खरानीको भस्म लगाउँछ पुरै शरीरभरि, अरू केही लगाउँदैन। अनि उसको मिठो सङ्गीत चाहिँ के, हाहाकार, कोलाहल, रुवावासी, त्यो चाहिँ उसको मिठो सङ्गीत। अरू कुनै सङ्गीत, रविशङ्करको, नारायण गोपालको, बच्चु कैलाशको सङ्गीत उसलाई मन पर्दैन, तारादेवीको सङ्गीतहरूलाई मन पर्दैन। जो जो मिल्छ सुलुक्क निल्छ, मिति पुगिसकेको जे जे फेला पर्छ त्यसलाई सुलुक्क निल्छ, मुखमा हालेर निल्ने हो चपाउने होइन, किन चपाउन थाल्यो भने त्यसले आहारै पाउन्न, भ्याउँदै भ्याउन्न, त्यति त्यति निल्नुपर्ने हुन्छ उसलाई। तर निल्छ मात्रै होइन, उकेल्छ पनि, फेरि जन्म पनि त भइरहेको छ नि, केही पचाउन्न त्यो, त्यसले केही पचाउन्न। यही चाला अहिलेदेखि होइन, कल्प कल्पदेखि यस्तै गरिआएको छ, खाएर कहिले अगाउन्न त्यो। यो कालले थुप्रै साथीहरूलाई लिएर गयो, र म के भन्छु भने मृत्युलाई वरदान बनाऊ, मृत्यु अभिशाप होइन। मृत्यु कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तो कोलाहलको विषयवस्तु पनि होइन। मृत्यु त साँच्चै भने मैले अघि नै भने, घर कोही पनि व्यक्ति सत्यको खोज गर्दैन थियो मृत्यु नभइदिएको भए। तपाईँको फोनको अब एउटा अन्तिम फोनको प्रतीक्षा, हामीसँग 5 मिनट बाँकी छ, 5 मिनटभित्रमा तपाईँको फोनको प्रतीक्षा, एउटा एउटा कल फोन हामी लिँदै अरू कुराहरू हामी गर्ने गर्छौँ। तर म फेरि दोहोऱ्याउँ, मृत्यु केही पनि होइन, त्यो अवस्थालाई हामी प्राप्त गर्न सकौँ जुन अवस्थामा मृत्युको अस्तित्व रहँदैन। वास्तवमा मृत्यु भनेको अस्तित्वहीन अस्तित्व हो। मृत्युको आफ्नो जस्तै अन्धकार जस्तै हो, अन्धकारको आफ्नो कुनै अस्तित्व छैन, जीवन प्रकाश जस्तै हो, मृत्यु अन्धकार जस्तै हो, अन्धकारको आफ्नो कुनै अस्तित्व हुँदैन। तपाईँ जब जाग्नुहुनेछ, अघि मैले भनेको जस्तो, भुवनले सोधेको जस्तो, जब वर्तमानको स्थितिमा आउनुहुनेछ, जब तपाईँ ध्यानमा डुब्दै जाँदा, भक्तिमा डुब्दै जाँदा, प्रेममा डुब्दै जाँदा, जब तपाईँ भित्र निर्विचार निर्विकल्प अवस्था छाउन थाल्नेछ, त्यो बेलामा तपाईँलाई बोध हुनेछ कि म त यो पो रहेछु, नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मन विचार पञ्च विकार चेतन मन भावनादेखि पर, मेरो यो ज्योतिषर कहिल्यै नमर्ने, कहिले नजन्मने, यो प्रकृति मेरो रहेछ। जुन दिन आध्यात्मिक साधनाबाट यस कुराको बोध हुनेछ, त्यो दिन मृत्युको मृत्यु हुनेछ। म तपाईँलाई निवेदन गर्छु, जति पनि मृत्युको सयमा अहिले तपाईँका आफन्तहरू छन्, कसैलाई धेरैलाई क्यान्सरले ग्रसित गरिरहेछ, मलाई त अचम्म लाग्छ। यदि बिहान ब्रह्म मुहूर्तमा उठ्ने हो, 4-6 बिचमा तारेको भुटेको, धेरै डिप फ्रिज डिप फ्राइड तारेको भुटेको चिजहरू नखाने हो, प्राकृतिक भोजन सेवन गर्ने, सकेसम्म प्राकृतिक भोजन सेवन गर्ने, योग ध्यान प्राणायामलाई निरन्तर गर्ने हो, सुताई उठाइमा ध्यान दिने हो भने यस किसिमका रोगहरूले आक्रमण गर्न सक्दैन। रोग हाम्रै जीवनशैलीको लापरवाहीको परिणाम हो। यति गर्दा गर्दै, अघि म भन्दै थिएँ साधक साधिकाहरूसँग, यति गर्दा गर्दै पनि हामीले सम्पूर्ण स्वास्थ्यको नियमलाई पालना गर्दा गर्दै पनि यदि रोगले घाँच्छ भने त्यो चाहिँ हाम्रो नियति भनेर स्वीकार गर्नुपर्छ, स्वीकार्नुको कुनै विकल्प हुँदैन, नियति हो भनेर स्वीकार गर्नुपर्छ। र म फेरि भनौँ तपाईँहरूलाई, मृत्यु केही पनि होइन है। तपाईँ डक्टरकोमा जानुहुन्छ, डक्टरलाई चेक गराउन डराउनुहुन्छ, तपाईँ रिपोर्ट हेर्न डराउनुहुन्छ, सम्पूर्ण डर घुमाइ फिराइ डरको कारण चाहिँ मृत्यु हो। मृत्युसँग बिल्कुल नडराउनुहोस्, ध्यानमा डुब्नुहोस्, आफूलाई चिन्नुहोस्।
ध्यानमा डुबेर जुन दिन आफूलाई चिन्नुहुनेछ त्यो दिन मृत्यु हुनेछ, मृत्युको डर तपाईँबाट भाग्नेछ भन्दै आउँदो हप्तासम्मको लागि, आउँदो शुक्रबारसम्मको लागि तपाईँहरूको पल प्रतिपल सुखमय रहोस्, स्वस्थ रहोस् भन्ने कामना गर्दै प्राविधिक सहयोगी भाइ लक्ष्मण लम्साल, अघि मैले अर्कै के नाम लिएको थिएँ, लक्ष्मण लम्साललाई धन्यवाद दिँदै आजको लागि भने कार्यक्रम इन सर्च अफ लाइफबाट स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्, बिदा पाऊँ, शुभरात्रि।